स्वागत छ म रिवाज नेउपाने आज हामी कक्षा दसको विज्ञान विषयको पाठ सत्र पढ्दैछौँ यस पाठको शीर्षक रहेको छ क्रोमोजोम एन्ड सेक्स डिटर्मिनेसन यस पाठ अन्तर्गत आज हामीले क्रोमोजोम्सको बारेमा पढ्दैछौँ आउनुहोस् आज कक्षा सुरु गरौँ एउटै बाबुआमाका सन्तान कहिले छोरा र कहिले छोरी भएको हामीले देखेका छौँ त्यसै गरी छोरा छोरीमा पनि एउटै बाबाआमाबाट जन्मिए तापनि यिनीहरूमा पनि विभिन्न गुणहरू पाइन्छ जस्तो उदाहरणको लागि यहाँनिर हामीले हेर्न सक्छौँ यो कानको लोती चाहिँ यसरी जोडिएको हुनसक्छ भनेदेखि एउटा सन्तानको अर्को सन्तानको यो कानको लोती लोती चाहिँ यसरी छुट्टै यसरी भिन्न भएर बसेको हुनसक्छ त्यसै गरी आँखाको कलर आँखाको रङ रङमा पनि फरक पर्न सक्छ त्यसै गरी कपालको रङ लगायतका विभिन्न कुराहरू अथवा विभिन्न गुणहरूमा चाहिँ फरक पर्न सक्छ यी गुणहरूलाई हामी क्यारेक्टर भन्दछौँ र कुनै पनि प्राणीको क्यारेक्टर निर्धारण गर्नको लागि अथवा क्यारेक्टर डिटरमाइन गर्नको लागि क्रोमोजोमले मुख्य भूमिका खेलेको हुन्छ क्रोमोजोम जिनहरू जिनहरू मिलेर बनेको हुन्छ भनेदेखि एउटा जिनमा थुप्रै डिएनएहरू हुनसक्छ यसरी क्रोमोजोमभित्र जिन जिन भित्र डिएनए र डिएनएले चाहिँ अन्तमा गएर कुन चाहिँ क्यारेक्टर निर्धारण गर्ने हो भन्ने कुरा चाहिँ यसरी डिटरमाइन गर्ने रहेछ यसरी निर्धारण गर्ने रहेछ र यसरी हामीले हेर्दाखेरि यो क्यारेक्टर डिटर्माइनको कुरा चाहिँ सजीवहरूको उत्पत्ति तथा विकास भएदेखि नै यो क्यारेक्टरहरू चाहिँ प्यारेन्टबाट भनेको बाबाआमाबाट अफ स्प्रिङ यो भनेको छोराछोरीमा सर्दै आएको देखिएको छ र यसरी सर्ने क्रममा कहिलेकाहीँ के हुन्छ त इन्भाइरोमेन्टले गर्दाखेरि हुने इन्फ्लुएन्स अथवा असरहरू पनि कहिलेकाहीँ के हुन्छ त जिनमा परिवर्तन ल्याउँछ क्रोमोजोममा परिवर्तन ल्याउँछ र त्यो चाहिँ अफ स्प्रिङमा सर्दै जान्छ यसरी जनावरहरूले अनुकूलताका गुणहरू पनि विकास गर्दै जान्छन् जसलाई हामी एडप्टेसनल क्यारेक्टरिस्टिक्स भन्न सक्छौँ आजको कक्षामा हामीले यसरी एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा विभिन्न गुणहरू सार्नको लागि प्रमुख भूमिका खेल्ने क्रोमोजोमको बारेमा पढ्दैछौँ जन्तु तथा वनस्पतिहरूको शरीर असङ्ख्य कोषहरू अथवा सेलहरू मिलेर बनेको हुन्छ त्यो सेलमा जस्तै हाम मैले यहाँनिर एउटा एनिमल सेल बनाएँ भनेदेखि बन यो एनिमल सेलभित्र बिचमा के हुन्छ त न्युक्लियस रहेको हुन्छ र यो न्युक्लियसभित्र पनि हामीले हेर्ने हो भनेदेखि यसमा चाहिँ यस्तो जालो जसरी जालो आकारमा फैलिएर बसेको एउटा नेटवर्क हुन्छ यो, यो सञ्जाल हुन्छ जसलाई हामी के भन्न सक्दछौँ त क्रोमेटिक रेटिकुलम भन्न सक्दछौँ र जब कोष विभाजन हुने समय आउँछ त्यतिखेर के हुन्छ त यी क्रोमेटिक रेटिकुलमहरू चाहिँ रिबन जस्ता मोटा मोटा यस्तो आकारमा चाहिँ फैलिन्छन् जसलाई हामी के भन्न सक्दछौँ क्रोमोजोम्स भन्न सक्दछौँ यो क्रोमोजोमहरू चाहिँ त्यसो भए यही क्रोमेटिक रेटिकुलम चाहिँ कोष विभाजनको बेलामा यहाँनिर सेल डिभिजनको बेलामा यसरी यस्तो आकार यो क्रोमेटिक रेटिकुलमले बनाउने रहेछ र यसलाई नै हामी क्रोमोजोम भन्ने रहेछौँ क्रोमोजमभित्र हेर्ने हो भनेदेखि मैले अघि पनि भनिसकेँ यसमा चाहिँ जिनहरू रहेको हुन्छ र यो जिन चाहिँ फेरि डिएनएहरू मिलेर बनेको हुन्छ डिएनए भित्र हामीले विभिन्न किसिमको प्रोटिनहरू पनि पाउँदछौँ र यो क्रोमोजममा एउटा गाँठो जस्तो भाग रहेको हुन्छ यो भागलाई चाहिँ सेन्ट्रोमियर शें भनिन्छ यो सेन्ट्रोमियरको पोजिसनको आधारमा क्रोमोजमलाई विभिन्न प्रकारमा विभाजन गर्न सकिन्छ यो क्रोमोजमको पहिलो प्रकार रहेको छ मेटासेन्ट्रिक क्रोमोजोम मेटासेन्ट्रिक क्रोमोजमहरूमा सेन्ट्रोमियर चाहिँ बिच भागमा रहेको हुन्छ र हामीले यसरी बनाउने हो भनेदेखि यो रिबन जस्तो भाग चाहिँ बराबर भागमा दुईतिर यसरी बाँडिएको हुन्छ यसमा चारवटा रिबन जस्तो भाग हुन्छ र यो चाहिँ यो सेन्ट्रोमियरको पोजिसन हेर्ने हो भनेदेखि सेन्ट्रोमियरको अवस्था यसको लोकेसन हेर्ने हो भनेदेखि यो चाहिँ के हुन्छ त बिच भागमा रहेको हुन्छ यसलाई हामी मेटासेन्ट्रिक क्रोमोजम भन्न सक्दछौँ त्यसै गरी अर्को किसिमको क्रोमोजम रहेको छ सब मेटासेन्ट्रिक क्रोमोजम सब मेटासेन्ट्रिक क्रोमोजममा यो सेन्ट्रोमियर चाहिँ बिचमा नभइकन केही छेउ भागतिर रहेको हुन्छ र यो सेन्ट्रोमियरले यो जुन रिबन जस्तो भाग जुन रहेको छ यो भनेको आर्म्स भनेर हामी भन्न सक्छौँ यो आम्सहरूलाई चाहिँ अनइक्वल भागमा दुईतिर चाहिँ बराबर नहुने गरी यसरी डिभाइड गरेको हुन्छ यस्तो खालको क्रोमोजमलाई हामी सब मेट्रासेन्ट्रिक क्रोमोजम भन्छौँ त्यसै गरी अर्को प्रकारको क्रोमोजम रहेको छ एक्रोसेन्ट्रिक क्रोमोजम एक्रोसेन्ट्रिक क्रोमोजममा यो सेन्ट्रोमियर चाहिँ लगभग क्रोमोजमको एउटा छेउमा हुन्छ भनेदेखि यसको एकातिरको आर्म्सहरू एक चाहिँ एकदमै सानो रहेको हुन्छ तर अर्कोतिरको आर्म्स चाहिँ एकदमै लामो ठुलो रहेको हुन्छ यस्तो खालको क्रोमोजमलाई हामी एक्ोसेन्ट्रिक क्रोमोजम भन्न सक्छौँ त्यसै गरी अर्को चौथो प्रकारको क्रोमोजम रहेको छ टेलोसेन्ट्रिक क्रोमोजम टेलोसेन्ट्रिक क्रोमोजमको बनावट हामीले हेर्ने हो भने सेन्ट्रोमियर चाहिँ छेउमा रहेको हुन्छ र रह यसबाट चारवटा यो आमको सट्टामा दुईवटा मात्र यसरी आमहरू आएको हुन्छ र यस्तो खालको क्रोमोजमलाई हामी टेलोसेन्ट्रिक क्रोमोजम भन्न सक्दछौँ र यहाँ ख्याल गर्नुपर्ने कुरा सेन्ट्रोमियरलाई कहिलेकाहीँ काइनेटोकोर पनि भन्ने गरिन्छ अब हामी नम्बर अफ क्रोमोजोम्सको बारेमा पढ्दैछौँ नम्बर अफ क्रोमोजोम्स पढ्न किन आवश्यक छ त किनभनेदेखि कुनै पनि एउटा स्पेसिस त्यो चाहे एनिमलको होस् अथवा प्लान्टको होस् त्यो स्पेसिसमा हामीले हेर्ने हो भनेदेखि नम्बर अफ क्रोमोजोम्स चाहिँ निश्चित मात्रामा रहेको हुन्छ यसको अर्थ हामीले के पनि भन्न सक्छौँ भनेदेखि कुनै निश्चित मात्रामा क्रोमोजोम छ भनेदेखि हामीले त्यो कुन चाहिँ स्पेसिसको क्रोमोजोम हो भनेर पनि हामीले भन्न सक्ने अवस्था चाहिँ त्यहाँनिर रहन्छ चा। त्यसैले पनि नम्बर अफ क्रोमोजम्स थाहा पाउन जरुरी छ र सामान्यतया कुनै पनि जनावर तथा बिरुवाको सोमेटिक सेल जुन सेलले चाहिँ प्रजननमा अथवा रिप्रोडक्सनमा भाग लिँदैन त्यस्तो सेलमा चाहिँ के हुन्छ चा त डिप्लोइड नम्बरमा क्रोमोजम्सहरू रहेका हुन्छन् त्यसै गरी हामीले जनावर तथा बोट बिरुवाको ग्यामेट्समा हेर्ने हो भनेदेखि ग्यामेट्स भनेको त्यस्तो खालको सेलहरू जसले प्रजननमा भाग लिन्छ त्यस्तो खालको सेलहरूमा हामीले हेर्ने हो भनेदेखि तिनीहरूमा हेप्लोइड नम्बर अफ क्रोमोजम्स अथवा हेप्लोइड क्रोमोजम्स रहेका हुन्छन् त्यसो भए यो हेप्लोइड क्रोमोजम्स र डिप्लोइड क्रोमोजम्स भनेको के हो त आउनुहोस् त्यसको बारेमा छलफल गरौँ जस्तै उदाहरणको लागि तपाईँहरूले मानिसकै शरीरमा रहेको आफ्नै शरीरमा रहेको कुनै एउटा सेललाई उदाहरणको लागि लिनुभयो भनेदेखि यसमा यो सेलको न्युक्लियसभित्र जम्मा फोर्टी सिक्सवटा क्रोमोजोम्सहरू रहेका हुन्छन् जसमध्ये ट्वेन्टी थ्री क्रोमोजोम्स चाहिँ फादरबाट आएको हुन्छ भनेदेखि अर्को ट्वेन्टी थ्री क्रोमोजोम्स चाहिँ मदरबाट आएको हुन्छ तर प्रजननको बेलामा बन्ने स्पम्स र ओभ्युल हामीले हेर्ने हो भनेदेखि यिनीहरूमा जम्मा तेइसवटा क्रोमोजोम्सहरू रहेको हुन्छ यो स्पम्स र ओभियुल भनेको चाहिँ प्रजननको बेलामा बन्ने सेलहरू हुन् जसले प्रजननको प्रक्रियामा भाग लिन्छन् स्पम चाहिँ मेल मेल अर्ग्यानिजममा स्पम बन्दछ भनेदेखि फिमेल अर्ग्यानिजममा चाहिँ ओभियुल बन्दछ र यो ओब्युलमा पनि ट्वेन्टी थ्री क्रोमोजोम्स नै रहने गर्दछ यसरी हेर्दाखेरि हामी के पनि भन्न सक्छौँ भनेदेखि ह्युमनको लागि अथवा मानिसको लागि जम्मा मानिसको शरीरमा पाइने क्रोमोजोम्सको सङ्ख्या भनेको कति रहेछ ट्वेन्टी थ्री पियर्स रहेछ यसमध्ये तेइसवटा चाहिँ उक्त मान्छेले आफ्नो बुवाबाट पाएको हुने रहेछ भनेदेखि अर्को बाँकी रहेको तेइसवटा चाहिँ आफ्नो आमाबाट पाएको हुने रहेछ अब यसमा इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि तपाईँहरूले जस्तो कुनै एउटा बच्चाको अनुहार हेर्ने हो भनेदेखि मान्छेले के भन्छन् त कुनै एउटा बच्चा छ उसको अनुहार हेर्ने हो भनेदेखि मान्छेहरूले चाहिँ कस्तो बुवासँग मिलेको अथवा कस्तो आमासँग मिलेको अनुहार भनेर भन्छन् नि होइन हो त्यो अवस्थामा यो बच्चाको अनुहारको बनावटलाई निर्धारण गर्न पनि के रहेछ त यही ट्वेन्टी थ्री क्रोमोजोम्स जु, जुन चाहिँ उसले बाबुबाट र आमाबाट पाएको हुन्छ यिनै क्रोमोजोमहरू मिलेर यो बच्चाको अनुहार पनि निर्धारण भएको हुने रहेछ अनि ख्याल गर्नु होला यो क्यारेक्टरहरू जुन देखा पर्छ यो क्यारेक्टरहरू चा, चाहिँ जसो डोमिनेन्ट क्यारेक्टरहरू हुन्छ यसको अर्थ उदाहरणको लागि बच्चाको यो कानको लोतीलाई लोतीको यो आकारलाई निर्धारण गर्नको लागि उसको फादरबाट आएको क्रोमोजममा रहेको जिनले केही भूमिका खेल्छ भनेदेखि मदरबाट आएको पनि क्रोमोजममा रहेको एउटा जिनले भूमिका खेलेको हुन्छ र त्यो दुईवटा जिनमध्ये जुन चाहिँ जिन डोमिनेन्ट हुन्छ त्यही जिनको क्यारेक्टर चाहिँ यहाँनिर देखा पर्दछ प्रायः जसो मान्छेहरूको कानको लोती चाहिँ यसरी नटासेर यसरी छुट्टै बसेको हुन्छ नि हो यो भनेको के हो त डोमिनेन्ट क्यारेक्टर हो अब यो डोमिनेन्ट र रिसेसिभ क्यारेक्टरको कुरा हामीले डिटेलमा मेन्डल्सको एक्सपेरिमेन्टहरूमा पनि पढ्न सक्छौँ त्यसो भए अब कस्ता कस्ता जनावर तथा वनस्पतिहरूमा कतिवटा क्रोमोजोमहरू रहेका हुन्छन् भन्ने विषयमा केही कुरा गरौँ जस्तै हामीले मानिस अथवा ह्युमनको लागि हामीले थाहा पाइसक्यौँ फोर्टी सिक्सवटा क्रोमोजम्सहरू रहेका हुन्छन् भनेदेखि झिङ्गा अथवा फ्लाइको कुरा गर्नुहुन्छ भनेदेखि यिनीहरूमा जम्मा बाह्रवटा क्रोमोजोम रहेको हुन्छ त्यसको अर्थ छवटा चाहिँ मेल फ्लाइबाट र छवटा फिमेल फ्लाइबाट यो क्रोमोजमहरू आएर जम्मा बाह्रवटा क्रोमोजमहरू भएको हुने रहेछ त्यसै गरी फ्रकको कुरा गर्दाखेरि जम्मा ट्वेन्टी सिक्सवटा क्रोमोजमहरू यसमा रहेको हुन्छ यसमा चाहिँ यो तेह्रवटा क्रोमोजम चाहिँ मेल फ्रकबाट र तेह्रवटा क्रोजोम क्रोमोजोमहरू चाहिँ फिमेल फ्रकबाट आएको हुने रहेछ त्यसै गरी गोरिल्लामा हेर्ने हो भनेदेखि मान्छेको भन्दा जम्मा एक जोडी क्रोमोजम यसमा बेसी हुन्छ त्यसको अर्थ फोर्टी एटवटा क्रोमोजम यसमा हुने रहेछ त्यसै गरी सोल्यानममा हेर्ने हो भनेदेखि यसमा चाहिँ जम्मा सोह्रवटा क्रोमोजम हुने रहेछ सोलानाम भनेको एक किसिमको वनस्पति हो त्यसै गरी प्याज अर्थात् ओनियनमा तपाईँले हेर्नुहुन्छ भनेदेखि यसमा जम्मा सोह्रवटा क्रोमोजोम रहेको हुन्छ हेर्नुहोस् त यहाँनिर सोलानाममा र ओनियनमा चाहिँ एउटै सङ्ख्यामा क्रोमोजोमहरू रहने रहेछन् त्यसै गरी सल्लाह अथवा पाइनमा हेर्नुहुन्छ भनेदेखि यो पाइन ट्रीमा चाहिँ जम्मा चौबिसवटा क्रोमोजोम रहने गर्दछ भनेदेखि अन्त्यमा गएर अन्त्यमा गएर ढुसी अथवा म्युकरमा हेर्ने हो भनेदेखि यसमा जम्मा दुईवटा मात्र क्रोमोजोम रहेको हुन्छ यसरी विभिन्न स्पेसिसमा विभिन्न सङ्ख्यामा क्रोमोजोमहरू हुने रहेछ भन्ने चा, कुरा चाहिँ हामीले प्रष्ट रूपमा थाहा पाउन सक्छौँ हामी आजको कक्षाको लगभग अन्त्यतिर आइपुगेका छौँ आजको कक्षामा हामीले के के पढ्यौँ भन्ने सन्दर्भमा सरसर्ती कुरा गरौँ सुरुमा हामीले क्रोमोजोम भनेको के हो भन्ने बारेमा छलफल गऱ्यौँ र यसको प्रकार चाहिँ कतिवटा रहेको हुन्छ भन्ने बारेमा छलफल गरौँ यसरी छलफल गर्दाखेरि चारवटा प्रकार चाहिँ यसको रहेको हुन्छ भन्ने कुरा हामीले जानकारी हासिल गरौँ ती प्रकारहरू चाहिँ मेटासेन्ट्रिक सबमेटासेन्ट्रिक एक्रोसेन्ट्रिक र टिलोसेन्ट्रिक रहेका थिए त्यसै गरी विभिन्न जनावर तथा वनस्पतिका प्रजातिहरूमा स्पेसिसहरूमा चाहिँ विभिन्न सङ्ख्यामा क्रोमोजोमहरू रहेको हुन्छ भन्ने कुरा पनि आजको जान आजको कक्षामा जानकारी हासिल गऱ्यौँ अब तपाईँहरूलाई निम्न प्रश्नहरू मैले गृह कार्यको रूपमा दिँदैछु प्रश्न नम्बर एक क्रोमोजोम भनेको के हो प्रश्न नम्बर दुई सेन्ट्रोमेयरको स्थानअनुसार क्रोमोजोमलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ प्रश्न नम्बर तिन जिन भनेको के हो र यो कहाँ पाइन्छ प्रश्न नम्बर चार ह्युमन फ्रग र पाइन यो भनेको मान्छे भ्यागुता र सल्लाहमा कति जोडी क्रोमोजोम रहेका हुन्छन् र रह योसँगै हामी आजको कक्षाको अन्त्यमा आइपुगेका छौँ जानुभन्दा अगाडि तपाईँहरूलाई अप्ठ्यारो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्न चाहिने इमेल ठेगाना छोडेर जाँदैछु हाम्रो इमेल ठेगाना रहेको छ लर्निङ एट डेयरवाक डट इडियु डट एनपी यस इमेल ठेगानामा तपाईँहरूले आफ्नो जिज्ञासा साथसाथै हामीलाई सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ आजको कक्षा सकिएको छ धन्यवाद